आदरणीय दर्शक महानुभाव नमस्कार। आगामी मक्सी 4 गते देशैभरि आम निर्वाचन हुँदैछ। त्यसको तयारीका लागि दलहरू तीव्र रूपमा प्रचार प्रसारमा लागिसकेका छन् भने उम्मेद्वारहरू गाउँ फर्केर मतदाता रिचाउनमै व्यस्त रहेका छन्। आगामी निर्वाचनका लागि नेपाली राजनीति दलहरू दुईवटा गठबन्धन बनाएर चुनावी मैदानमा होमिएका छन्। नेकपा एमालेको नेतृत्वमा राष्ट्रिय प्रजातन्त्र पार्टी, रापरपा नेपाल र जनता समाजवादी पार्टी मिलेर एउटा गठबन्धन बनेको छ भने नेपाली काङ्ग्रेस, माओवादी केन्द्र, राष्ट्रिय जनमोर्चा र नेकपा समाजवादी मिलेर अर्को गठबन्धन बनेको छ। त्यस्तै भर्खरै मात्र स्थापना भएको रवि लामिछानेको राष्ट्रिय स्वतन्त्र पार्टी भने बिना गठबन्धन चुनावी मैदानमा होमिएको छ। सर्वाधिक चासोको रूपमा हेरिएको आगामी निर्वाचनमा चर्चित नेताहरू एउटै निर्वाचन क्षेत्रबाट लड्ने भएका छन्। त्यहीमाथि नेकपा एमाले फुटेर बनेको नेकपा समाजवादी र नेकपा एमालेका प्रतिस्पर्धीहरूबीच कडा टक्कर हुने भएको छ। पूर्व सहयात्रीहरूबीच कडा टक्कर हुने भएपछि आगामी निर्वाचन कस्तो होला भनेर सबैलाई कौतूहलता जागेको छ। आखिर कुन कुन नेताहरू एक आपसमा भिड्दैछन् भनेर यहाँहरूलाई जानकारी दिन गइरहेको छु। तपाईँहरू कुन जिल्लाको कुन निर्वाचन क्षेत्रबाट हामीसँग जोडिनु भएको छ तल कमेन्ट बक्समा कमेन्ट गरिदिनुहोला र तपाईँलाई मनपर्ने पार्टी कुन हो र तपाईँले मनपर्ने उम्मेदवारको नाम पनि तल कमेन्ट बक्समा लेखिदिनुहोला। यदि तपाईँहरू कुनै पनि निर्वाचन क्षेत्रको उम्मेदवारहरूको बारेमा जान्न चाहनुहुन्छ भने तल कमेन्ट गरिदिनुहोला। सबैभन्दा पहिला पूर्व ताप्लेजुङबाट सुरु गरौँ। ताप्लेजुङमा सत्ता गठबन्धनका तर्फबाट नेकपा माओवादी केन्द्रका खिलप्रसाद बुढाथोकी हुनुहुन्छ भने नेकपा एमालेका तर्फबाट युवा उम्मेदवार योगेश भट्टराई हुनुहुन्छ। त्यस्तै पाँच थरबाट नेपाली काङ्ग्रेसका भीष्मराज आङदेङबे हुनुहुन्छ भने नेकपा एमालेका तर्फबाट बसन्त नेमाङ हुनुहुन्छ। त्यस्तै इलाम क्षेत्र नम्बर एकमा नेकपा समाजवादीका झलनाथ खनाल हुनुहुन्छ भने नेकपा एमालेका महेश बस्नेत हुनुहुन्छ। इलाम क्षेत्र नम्बर दुईमा नेपाली काङ्ग्रेस तथा सत्ता गठबन्धनका तर्फबाट डम्बर खड्का हुनुहुन्छ भने नेकपा एमालेका तर्फबाट पूर्व सभामुख सुभाष चन्द्र नेमाङ हुनुहुन्छ। त्यस्तै झापा क्षेत्र नम्बर एकमा सत्ता गठबन्धन तथा नेपाली काङ्ग्रेसका तर्फबाट युवा उम्मेद्वार विश्वप्रकाश शर्मा हुनुहुन्छ भने नेकपा एमालेका तर्फबाट अग्नि खरेल हुनुहुन्छ। झापा क्षेत्र नम्बर तिनमा नेपाली काङ्ग्रेस तथा सत्ता गठबन्धनका तर्फबाट कृष्णप्रसाद सिटौला हुनुहुन्छ भने राष्ट्रिय प्रजातन्त्र पार्टीका तर्फबाट राजेन्द्र लिङ्देन हुनुहुन्छ। त्यस्तै झापा क्षेत्र नम्बर पाँचमा नेपाली काङ्ग्रेस तथा सत्ता गठबन्धनका तर्फबाट खगेन्द्र अधिकारी हुनुहुन्छ भने नेकपा एमालेबाट पूर्व प्रधानमन्त्री केपी शर्मा ओली हुनुहुन्छ। त्यस्तै युग पाठक स्वतन्त्रबाट हुनुहुन्छ। भोजपुरमा सत्ता गठबन्धन तथा नेकपा माओवादी केन्द्रका तर्फबाट सुदन किराती हुनुहुन्छ भने नेकपा एमालेका तर्फबाट पूर्व मुख्यमन्त्री सेदन राई हुनुहुन्छ। त्यस्तै मोरङ क्षेत्र नम्बर तिनमा नेपाली काङ्ग्रेस तथा सत्ता गठबन्धनका तर्फबाट मेडिकल व्यवसायी सुनिल शर्मा हुनुहुन्छ भने नेकपा एमालेका तर्फबाट पूर्व स्वास्थ्य मन्त्री भानुभक्त ढकाल हुनुहुन्छ। त्यस्तै राष्ट्रिय प्रजातन्त्र पार्टीको तर्फबाट रेखा थापा हुनुहुन्छ। मोरङ क्षेत्र नम्बर छमा नेपाली काङ्ग्रेस तथा सत्ता गठबन्धनका तर्फबाट डाक्टर शेखर कोइराला हुनुहुन्छ भने नेकपा एमालेका तर्फबाट पूर्व मन्त्री लालबाबु पण्डित हुनुहुन्छ। त्यस्तै सुनसरी क्षेत्र नम्बर तिनमा नेपाली काङ्ग्रेस तथा सत्ता गठबन्धनका तर्फबाट पूर्व मन्त्री विजय कुमार कच्छदार हुनुहुन्छ भने नेकपा एमालेबाट नेत्री भगवती चौधरी हुनुहुन्छ। काठमाडौँ क्षेत्र नम्बर एकमा नेपाली काङ्ग्रेस तथा सत्ता गठबन्धनका तर्फबाट प्रकाशमान सिंह हुनुहुन्छ भने नेकपा एमालेका तर्फबाट युवा नेता किरण पौडेल हुनुहुन्छ। त्यस्तै राष्ट्रिय प्रजातन्त्र पार्टीबाट रविन्द्र मिश्र, स्वतन्त्रबाट पुकार बम, राष्ट्रिय सुशासन पार्टीबाट रमेश खरेल हुनुहुन्छ। काठमाडौँ क्षेत्र नम्बर दुईमा नेकपा माओवादी केन्द्र तथा सत्ता गठबन्धनका तर्फबाट उन्सरी घर्ती हुनुहुन्छ भने नेकपा एमालेका तर्फबाट मणिराम फुयाल। त्यस्तै राष्ट्रिय प्रजातन्त्र पार्टीबाट कुन्तीदेवी पोखरेल, स्वतन्त्रमा कुशराज सुवेदी र रोहन कार्की हुनुहुन्छ। काठमाडौँ क्षेत्र नम्बर तिनमा नेपाली काङ्ग्रेस तथा सत्ता गठबन्धनका तर्फबाट सन्तोष चालिसे हुनुहुन्छ भने नेकपा एमालेका तर्फबाट कृष्ण राई हुनुहुन्छ। काठमाडौँ क्षेत्र नम्बर चारमा सत्ता गठबन्धन तथा नेपाली काङ्ग्रेसका तर्फबाट युवा नेता गगन थापा हुनुहुन्छ भने नेकपा एमालेका तर्फबाट युवा नेता डाक्टर राजन भट्टराई हुनुहुन्छ। त्यस्तै राष्ट्रिय प्रजातन्त्र पार्टीबाट डाक्टर ठाकुरमोहन श्रेष्ठ हुनुहुन्छ भने स्वतन्त्रमा अर्जुन परसाई, आकर्षण पोखरेल, राधा पोखरेल र शिवराज पोखरेल हुनुहुन्छ। काठमाडौँ क्षेत्र नम्बर पाँचमा नेपाली काङ्ग्रेस तथा सत्ता गठबन्धनका तर्फबाट युवा नेता प्रदीप पौडेल हुनुहुन्छ भने नेकपा एमालेका तर्फबाट पूर्व मन्त्री ईश्वर पोखरेल हुनुहुन्छ। त्यस्तै स्वतन्त्रमा रन्जु दर्शना, हेमराज थापा र सकिगोनिका सितेबा हुनुहुन्छ। काठमाडौँ क्षेत्र नम्बर छमा नेपाली काङ्ग्रेस तथा सत्ता गठबन्धनका तर्फबाट भीमसेन दास प्रधान हुनुहुन्छ भने नेकपा एमालेका तर्फबाट सर्वेन्द्र खनाल हुनुहुन्छ। त्यस्तै काठमाडौँ क्षेत्र नम्बर सातमा नेकपा माओवादी केन्द्र तथा सत्ता गठबन्धनका तर्फबाट मानुषी एमी भट्टराई हुनुहुन्छ भने नेकपा एमालेका तर्फबाट श्याम घिमरे। त्यस्तै राष्ट्रिय प्रजातन्त्र पार्टीबाट ध्रुवविक्रम मल्ल हुनुहुन्छ। काठमाडौँ क्षेत्र नम्बर आठमा नेकपा समाजवादी तथा सत्ता गठबन्धनका तर्फबाट जीवनराम श्रेष्ठ हुनुहुन्छ भने नेकपा एमालेका तर्फबाट शिवसुन्दर राज वैद्य हुनुहुन्छ। त्यस्तै स्वतन्त्रमा सुमन श्यामी, राष्ट्रिय प्रजातन्त्र पार्टीबाट प्रकाश रिमाल हुनुहुन्छ। काठमाडौँ क्षेत्र नम्बर नौमा नेकपा माओवादी केन्द्र तथा सत्ता गठबन्धनका तर्फबाट कल्पना धमाला हुनुहुन्छ भने नेकपा एमालेका तर्फबाट पूर्व मन्त्री कृष्ण गोपाल श्रेष्ठ हुनुहुन्छ। त्यस्तै राष्ट्रिय प्रजातन्त्र पार्टीबाट देवेन्द्र प्रधान, विवेकशीलबाट मिलन पाण्डे र स्वतन्त्रमा विद्याश्रेष्ठ महर्जन हुनुहुन्छ।
काठमाडौँ क्षेत्र नम्बर 10 मा नेपाली कांग्रेस तथा सत्ता गठबन्धनका तर्फबाट राजेन्द्र केसी हुनुहुन्छ भने नेकपा एमालेका तर्फबाट हिमेश केसी हुनुहुन्छ। त्यस्तै रापरबाट बलराम थापा हुनुहुन्छ। भक्तपुर क्षेत्र नम्बर 2 मा नेपाली कांग्रेस तथा सत्ता गठबन्धनका तर्फबाट दुर्लभ थापा हुनुहुन्छ भने नेकपा एमालेका तर्फबाट युवा नेता महेश बस्नेत हुनुहुन्छ। काभ्रेपलाञ्चोक क्षेत्र नम्बर 2 मा नेपाली कांग्रेस तथा सत्ता गठबन्धनका तर्फबाट शिवप्रसाद उमागाई हुनुहुन्छ भने नेकपा एमालेका तर्फबाट पूर्व सञ्चार मन्त्री गोकुल बास्कोटा हुनुहुन्छ। त्यस्तै सिन्धुपाल्चोक क्षेत्र नम्बर 2 मा नेपाली कांग्रेस तथा सत्ता गठबन्धनका तर्फबाट मोहन बहादुर बस्नेत हुनुहुन्छ भने नेकपा एमालेका तर्फबाट पूर्व कानुन मन्त्री शेरबहादुर तामाङ हुनुहुन्छ। मकवानपुर क्षेत्र नम्बर 1 मा नेपाली कांग्रेस तथा सत्ता गठबन्धनका तर्फबाट महालक्ष्मी दिना उपाध्याय हुनुहुन्छ भने रापरबा नेपालका कमल थापा हुनुहुन्छ। कमल थापालाई नेकपा एमालेले सहयोग गरेको छ। त्यस्तै राष्ट्रिय प्रजातन्त्र पार्टीबाट दिपकबहादुर सिंह हुनुहुन्छ। मकवानपुर क्षेत्र नम्बर 2 मा नेकपा समाजवादी तथा सत्ता गठबन्धनका तर्फबाट विरोध खातिवडा हुनुहुन्छ भने नेकपा एमालेका तर्फबाट महेश बर्तौला हुनुहुन्छ। त्यस्तै राष्ट्रिय प्रजातन्त्र पार्टीबाट राजन मैनाली हुनुहुन्छ। रौतहट क्षेत्र नम्बर 1 मा सत्ता गठबन्धन तथा नेकपा समाजवादीका माधव कुमार नेपाल हुनुहुन्छ भने नेकपा एमालेका तर्फबाट अजय गुप्ता हुनुहुन्छ। चितवन क्षेत्र नम्बर 2 मा सत्ता गठबन्धन तथा नेपाली काङ्ग्रेसका तर्फबाट उमेश श्रेष्ठ हुनुहुन्छ भने नेकपा एमालेका तर्फबाट कृष्णभक्त पोखरेल हुनुहुन्छ। त्यस्तै राष्ट्रिय स्वतन्त्र पार्टीबाट रवि लामिछाने हुनुहुन्छ। गोर्खा क्षेत्र नम्बर 2 मा नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड हुनुहुन्छ भने नेकपा एमालेका तर्फबाट अब्दुस मिया हुनुहुन्छ। त्यस्तै माधवी भट्टले काङ्ग्रेसबाट बागी उम्मेदवारी दिनुभएको छ। लमजुङमा माओवादी केन्द्रका तर्फबाट देवप्रसाद गुरुङ हुनुहुन्छ भने नेकपा एमालेका तर्फबाट पृथ्वी सुब्बा गुरुङ हुनुहुन्छ। त्यस्तै कास्की क्षेत्र नम्बर 2 मा नेकपा समाजवादीका श्रीनाथ बराल हुनुहुन्छ भने नेकपा एमालेका तर्फबाट विद्या भट्टराई, त्यस्तै रापरबाट अजय विश्वकर्मा हुनुहुन्छ। तनहुँ क्षेत्र नम्बर 1 मा नेपाली काङ्ग्रेस तथा सत्ता गठबन्धनका तर्फबाट रामचन्द्र पौडेल हुनुहुन्छ भने नेकपा एमालेका तर्फबाट एकबहादुर राणा हुनुहुन्छ। त्यस्तै स्वतन्त्रबाट गोविन्दराज जोशी पनि हुनुभएको छ। स्याङ्जा क्षेत्र नम्बर 2 मा नेपाली काङ्ग्रेस तथा सत्ता गठबन्धनका तर्फबाट धनराज गुरुङ हुनुहुन्छ भने नेकपा एमालेका तर्फबाट सचिव पद्मकुमारी अर्याल हुनुहुन्छ। त्यस्तै राष्ट्रिय स्वतन्त्र पार्टीबाट टिकराज गुरुङ हुनुहुन्छ। गुल्मी क्षेत्र नम्बर 1 मा नेपाली काङ्ग्रेस तथा सत्ता गठबन्धनका तर्फबाट डाक्टर चन्द्र भण्डारी हुनुहुन्छ भने नेकपा एमालेका तर्फबाट प्रदीप गेवाली हुनुहुन्छ। त्यस्तै रापरबाट गणेश पाण्डे रहनुभएको छ। गुल्मी क्षेत्र नम्बर 2 मा नेकपा समाजवादी तथा सत्ता गठबन्धनका तर्फबाट रामकुमारी झाँक्री हुनुहुन्छ भने नेकपा एमालेका तर्फबाट गोकर्ण विष्ट हुनुहुन्छ। त्यस्तै रापरबाट युवराज घिमिरे हुनुभएको छ। पाल्पा क्षेत्र नम्बर 2 मा नेकपा समाजवादी तथा सत्ता गठबन्धनका तर्फबाट सोमप्रसाद पाण्डे हुनुहुन्छ भने नेकपा एमालेका तर्फबाट ठाकुर गैरे हुनुहुन्छ। रूपन्देही क्षेत्र नम्बर 1 मा स्वतन्त्रबाट घनश्याम भूषाल हुनुहुन्छ भने नेकपा एमालेका तर्फबाट छविलाल विश्वकर्मा हुनुहुन्छ। घनश्याम भूषालले एमालेबाट टिकट नपाएपछि स्वतन्त्रबाट उठ्नुभएको छ। उहाँलाई सत्ता गठबन्धनले सहयोग गरेको छ। त्यस्तै रूपन्देही क्षेत्र नम्बर 3 मा नेपाली काङ्ग्रेस तथा सत्ता गठबन्धनका तर्फबाट गृहमन्त्री बालकृष्ण खाँड हुनुहुन्छ भने राष्ट्रिय प्रजातन्त्र पार्टीका तर्फबाट दीपक बोहरा हुनुहुन्छ। दीपक बोहरालाई नेकपा एमाले सघाउ गरेको छ। बागलुङ क्षेत्र नम्बर 1 मा राष्ट्रिय जनमोर्चा तथा सत्ता गठबन्धनका तर्फबाट चित्रबहादुर केसी हुनुहुन्छ भने नेकपा एमालेका तर्फबाट युवा नेता सूर्य पाठक हुनुहुन्छ। त्यस्तै बागलुङ क्षेत्र नम्बर 2 मा सत्ता गठबन्धन तथा माओवादी केन्द्रका देवेन्द्र पौडेल हुनुहुन्छ भने नेकपा एमालेको मञ्जु शर्मा चालिसी हुनुहुन्छ। प्युठानमा सत्ता गठबन्धनका तर्फबाट राष्ट्रिय जनमोर्चाकी दुर्गा पौडेल हुनुहुन्छ भने नेकपा एमालेका सूर्य थापा हुनुहुन्छ। त्यस्तै दाङ क्षेत्र नम्बर 1 मा सत्ता गठबन्धनका तर्फबाट नेकपा समाजवादीका मेटमणि चौधरी हुनुहुन्छ भने नेकपा एमालेका शान्ता चौधरी हुनुहुन्छ। त्यस्तै स्वतन्त्रमा गङ्गा चौधरी हुनुभएको छ। गङ्गा चौधरीले एमालेबाट टिकट नपाएपछि स्वतन्त्र उम्मेदवारी दिनुभएको हो। दाङ क्षेत्र नम्बर 2 मा नेकपा माओवादी केन्द्र तथा सत्ता गठबन्धनका तर्फबाट नेत्री रेखा शर्मा हुनुहुन्छ भने नेकपा एमालेका तर्फबाट शङ्कर पोखरेल हुनुहुन्छ। सर्वाधिक चासोको रूपमा हेरिएको डडेलधुरामा सत्तारूढ गठबन्धनका तर्फबाट प्रधानमन्त्री शेरबहादुर देवा हुनुहुन्छ भने उहाँलाई चुनौती दिँदै हुनुहुन्छ युवा स्वतन्त्र उम्मेद्वार सागर ढकाल। त्यस्तै बिपीका कर्ण मल्लले उहाँलाई चुनौती दिनुभएको छ।